साथीहरु नमस्ते। आज हामी माइक्रोसफ्ट एक्सेल भित्र रहेका फंक्सनहरु मध्येका फाइनान्शियल फंक्सन अन्तर्गतका PMT, IPMT, PPMT र ISPMT को बारेमा डिस्कस गर्नेछौं। यो फंक्सनहरुलाई क्लियर गर्नको लागि एउटा एक्जाम्पल हेरौं। मानौं तपाईले 10,000 रुपैयाँ लोनमा लिनुभयो, 5 वटा किस्ता तिर्ने गरिकन लिनुभयो र रेट चाहिँ 10% का पर एनम को रेटमा लाग्नुभयो भने तपाईले वार्षिक कति किस्ता तिर्नुपर्ने हुन्छ त, किस्तामा कति पैसा तिर्नुपर्ने हुन्छ त भनेको छ। 5 किस्ता भनेको छ। 5 किस्ता तिर्नको लागि तपाईले यो प्रत्येक किस्ता कति आउँछ भनेर हेर्नको लागि PMT फंक्सन युज गर्नुपर्छ। यहाँ मैले PMT फंक्सन युज गरेको साथीहरु यहाँ हेर्नु होला। PMT मा चाहिँ तल हेर्नुभयो भने रेट भनेको छ। रेटको ठाउँमा हामीले C6 को भ्यालु राख्दियौं। त्यसपछि NPR भनेको नम्बर अफ पिरियड भनेको छ। यहाँ चाहिँ हामीले 5 वटा इन्स्टलमेन्ट भर्ने भनेर राखेको छौं। C5 मा भएको भ्यालु। त्यसैगरी अर्को चाहिँ PV भनेको चाहिँ हाम्रो अमाउन्ट है, कति लोनमा लिएका छौं त्यो हामी पनि यहाँ आउँछ। हामीले किस्ता तिर्नुपर्ने चाहिँ 2637.97 आएको छ। यो प्रत्येक इन्स्टलमेन्टमा चाहिँ हामीले तिरेको पेमेन्टमा चाहिँ इन्ट्रेस्ट र प्रिन्सिपल कति छ भनेर हेर्नको लागि चाहिँ हामीले IPMT र PPMT भन्ने फंक्सन युज गर्छौं। जस्तै कि यहाँ IPMT फंक्सन मैले युज गरेको छु, साथीहरु हेर्नु होला। यहाँ माथि IPMT C6 हेर्नु, यहाँ रेट भनेको छ। रेट भनेको यही हो, C6। त्यसैगरी अर्को PER भनेको कुन इन्स्टलमेन्ट हो भनेर भनेको छ। यहाँ चाहिँ हाम्रो यो फर्स्ट इन्स्टलमेन्ट E5 मा भएको भ्यालु, यहाँ E5 मा भएको भ्यालु राख्यौं। अर्को चाहिँ C5 मा भएको भ्यालु यो NPR राख्यौं र यो हाम्रो लोन अमाउन्ट राख्यौं। त्यसैले हाम्रो इन्ट्रेस्ट यति छ भन्ने देखाएको छ। यही फर्मुला सबैमा कपी गरेको साथीहरु यहाँ अब 5 सम्म। त्यसैले PPMT को लागि पनि कसो PPMT हामी यहाँ फेरि रेट नै छ। यो इन्स्टलमेन्ट पनि यहाँ आयो, यो भ्यालु। NPR भनेको टोटल इन्स्टलमेन्ट 5 र हाम्रो लोन अमाउन्ट है। अब यो PMT भनेको मैले एड गरेको साथीहरु, यो PMT सँग इक्वल्स आउँछ कि आउँदैन भनेर हामीले पहिले तिर्ने किस्तामा चाहिँ IPMT 1000 आउँछ र PPMT भनेको प्रिन्सिपल चाहिँ यति हामीले तिर्छौं। अब हामीले लगेको लोन त 10,000 थियो। 10,000 मा हामीले तिरेको प्रिन्सिपल चाहिँ जम्मा 1637 हो। अझै हामीले तिर्नुपर्ने प्रिन्सिपल यहाँ आएको छ। यो चाहिँ हामीले घटाइदिएको I4 बाट G5 घटाइदिएको, यो घटाइदिएको है। यहाँ हामीले प्रिन्सिपल चाहिँ यति तिर्नु। पहिलो इन्स्टलमेन्टमा चाहिँ हामीले 10,000 को 10% तिर्नु पर्यो। यहाँ 1000 आएको छ है। यति हामीले इन्ट्रेस्ट भर्नु पर्यो, प्रिन्सिपल चाहिँ यति भर्नु पर्यो र टोटलमा चाहिँ PMT यति किस्ता आएको थियो। अब हामीसँग त जम्मा 1637.97 प्रिन्सिपल तिरिसकेका छौं। बाँकी यति मात्र छ प्रिन्सिपल तिर्नुपर्ने, चार्ज तिर्नुपर्ने हो। यसको मात्र ब्याज लाग्छ 10% है। यसको मात्र ब्याज आएको छ। फेरि अब अर्कोमा 18 यो पनि यो प्रिन्सिपलबाट हामीले यो अघिल्लो प्रिन्सिपलबाट यो सेकेन्ड किस्तामा यो पनि सँग तिरिसक्दा बच्छ यति। अर्को किस्तामा यसको मात्र 10%, त्यसरी चौथो किस्तामा यसको मात्र 10%, पाँचौं किस्तामा यसको मात्र 10%। यसमा PMT एड गर्दा हामीले तिर्नुपर्ने रकम सबै सकिसक्छ है। यहाँनेरि 8,000 मात्र बचेको थियो, 6,000 बचेको थियो, यति बचेको थियो 45 78 2398.16 बचेको थियो। यो हामीले तिर्यौं। अब यसमा पछि चाहिँ हामीले तिर्नु पर्यो, हाम्रो लोन क्लियर भइसक्यो। यसरी यहाँसम्म पुग्दाखेरि हामीले प्रिन्सिपल चाहिँ पे गर्यौं 10,000, इन्ट्रेस्ट पे गर्यौं 3,189.87 र टोटल किस्ता 5 वटा किस्ताको पेमेन्ट चाहिँ हामीले 13,189.87 पे गर्यौं है। अब यसैगरी ISPMT फंक्सनमा जाउँ।
ISPMT फङ्सन र PMT IPMT फङ्सनको डिफ्रेन्स के हो भन्ने चाहिँ कन्फ्युजन पनि रहन्छ है। अब यो कन्फ्युजनका लागि चाहिँ तपाईँहरूले पहिला बुझ्नु पऱ्यो ISPMT भनेको चाहिँ हामीले लगेको लोनको इन्ट्रेस्ट क्यालकुलेसन गर्नका लागि हो, तर IPMT फङ्सन भनेको हामीले तिर्ने इन्स्टलमेन्टमा रहेको इन्ट्रेस्ट कति थियो भनेर निकाल्ने मात्र हो है। हामीले यो IPMT मात्र तिर्छु भनेर भन्न मिलेन। हामीले तिर्ने भनेको PMT नै हो, तर यो PMTमा चाहिँ प्रिन्सिपल कति तिर्यो र इन्ट्रेस्ट कति तिर्यो भन्ने हो। तर ISPMTमा चाहिँ यो प्रिन्सिपलको इन्ट्रेस्ट चाहिँ कति तिर्नुपर्छ भनेर निकाल्ने। अब यहाँ हेर्नुभयो भने प्रिन्सिपल सबैमा एउटै छ, कन्स्टेन्ट छ। यो PMTमा चाहिँ सबैको इन्स्टलमेन्ट कन्स्टेन्ट छ, यहाँ चाहिँ इन्स्टलमेन्ट कन्स्टेन्ट भयो, इन्स्टलमेन्ट फरक फरक भयो है। प्रिन्सिपल र यो जोड्दा फरक फरक आयो, यो इन्स्टलमेन्ट भरेको होइन। र यहाँ चाहिँ यो चाहिँ डिफ्रेन्स हो। अर्को डिफ्रेन्स भनेको यो PMTमा चाहिँ इन्स्टलमेन्ट 1 2 3 4 5देखि स्टार्ट हुन्छ, तर ISPMTमा चाहिँ इन्स्टलमेन्ट 0देखि स्टार्ट हुन्छ है। 0 1 2 3 4 पाँचवटा इन्स्टलमेन्टको लागि 0 1 2 3 4बाट जान्छ। अब यहाँ हेर्नुभयो भने यहाँ मैले फङ्सन लगाएको छु, हेर्नु होला। ISPMT C6 यो रेड भइहाल्यो, PER भनेको K5 यो इन्स्टलमेन्टको नम्बर भयो, NPR भनेको टोटल नम्बर अफ इन्स्टलमेन्ट यो यहीँ छ है। C5मा रहेको भ्यालु, C5मा भएको भ्यालु र यो भनेको हाम्रो लोन अमाउन्ट। यो भ्यालुलाई यहाँ फर्मुलालाई तल कपी गरेको, यसमा आयो तपाईँको यसो चाहिँ 2000 2000 2000 2000 पाँचपल्ट गरेर 10,000 प्रिन्सिपल चाहिँ क्लियर भयो। र प्रत्येकचोटि इन्ट्रेस्ट कति आयो भनेर जान्नको लागि यहाँ पहिलो इन्स्टलमेन्टमा चाहिँ 1000 आयो, दोस्रो इन्स्टलमेन्टमा 800, तेस्रोमा 600, चौथोमा 400 र लास्टमा कसरी इन्ट्रेस्ट आयो भनेर जान्नको लागि 10,000 छ, 10,000मा हामीले 2000 क्लियर गर्नु 8000 बच्यो, 10,000मा लाग्यो 10%, अर्कोमा 8000मा लाग्यो 10%, अर्कोमा लाग्यो 6000मा 10%, 4000मा 10%, 2000मा 10%, लास्टमा सबै क्लियर भएको छ। साथीहरू यही हो फाइनान्सियल फङ्सनको युजेस र डिफरेन्स। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद। कृपया लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। धन्यवाद।